अघि हाम्रो रविदाले पनि भन्नुभयो होइन टेक्नोलोजी यो टेक्निकल स्किल्स भनेर जसले पनि सिकाउन सक्छ इभन आफ्नो मिसेसलाई पनि सिकाउँछु मैले चाहिँ 6 महिनामा सिकाएँ उसले पनि टेक्नोलोजी गर्न सक्छ तर मान्छेको एटिट्युड होइन त्यो सिकाउन गाह्रो छ त्यो कतिपय मान्छेहरू बच्चा त्यो कसरी हुर्क्यो त्यो मान्छे कसरी हुर्क्यो कुन परिवेशमा हुर्क्यो त्यो अनुसार मान्छेको एटिट्युड हुन्छ कोही एकदम भाइलेन्ट हुन्छ कोही चाहिँ एकदमै मिलनसार हुन्छ अनि त्यो सर्कल पनि हो अनि त्यो कसरी त्यो मान्छे ग्रो भएको छ होइन एक्ज्याक्ट सेम त्यही कुरा चाहिँ कुनै पनि कम्पनीमा पनि एक्ज्याक्ट कम्पनीमा पनि लागु हुन्छ कि है अब म 2-3वटा स्पेसिफिक इक्जाम्पल दिन्छु मैले अब आफूले काम गरेको कम्पनीहरूको इक्जाम्पल दिन्छु होइन अब मैले आइबिएममा काम गर्दाखेरि आइबिएम इज लाइक अ डाइनोसर है अब त्यो भनेको चाहिँ हन्ड्रेड्स अफ इयर पुरानो कम्पनी उनीहरूको त्यो कल्चर पनि चाहिँ अब त्यो किसिमले इभल्भ भएको छ मिक्सअप भएको छ के भएको छ त्यस्तो त्यो क्लियर ऊ छैन क्या त्यो अहिले चाहिँ एकदम ब्लरी अलिकति चाहिँ फगी टाइपको चाहिँ मैले पाएँ म त्यहाँ काम गर्दाखेरि आइबिएममा अनि चाहिँ त्यहाँ त्यो जुन चाहिँ हाम्रो टिममा हुँदा अब टिम बिचमा पनि त्यो कल्चर फरक हुनसक्छ होइन अब मैले त्यो जुन चाहिँ टिममा काम गरेँ त्यो चाहिँ सर्भर सपोर्ट भन्ने होइन सर्भर इन्जिनियरिङ चाहिँ टिममा मैले काम गरेको थिएँ अनि त्यहाँ चाहिँ अब म भनेको जहिले पनि ओपन माइन्डेड जस्तै हामीले चाहिँ मलाई कुनै कुरा मलाई नयाँ सिकेँ अनि चाहिँ अरूलाई त्यसले चाहिँ हेल्प गर्छ भने म आम अलवेज ओपन होइन म सिकाउँछु पनि त्यो अब म त्यो खालको एटिट्युड मेरो होइन तर जुन चाहिँ मैले टिममा काम गरेँ आइबिएममा होइन आइबिएममा चाहिँ कस्तो हुँदैन एकदमै साइलोड अनि चाहिँ त्यो बेलामा आइबिएम चाहिँ एकदमै मासिभ ट्रान्सफर्मेसन अनि रिडन्डेन्सी दिन गइरहेको कि अनि तिनीहरूलाई चाहिँ कस्तो हुँदाखेरि मैले चाहिँ मसँग यति स्किल छ मैले चाहिँ यो कुरा मैले यसलाई सिकाएँ अथवा मसँग भएको चिटहरू अरूलाई सेयर गरेँ भने मेरो जागिर चाहिँ जान्छ भन्ने मेन्टालिटी मान्छेहरूको होइन त्यस्तो खालको टिम थियो त्यो है अब आइबिएम अस्ट्रेलियाको आइबिएम अनि चाहिँ त्यहाँ चाहिँ कसैले पनि कसैलाई सिकाउनु नचाहने त्यो आफू पनि आफू मात्र हाम्रो चाहिँ होइन अनि चाहिँ उनीहरूले चाहिँ त्यो मलाई त्यो देखा नि त्यो तैँले के होला जस्तो मलाई त्यो चिठी देखा मैले जान अब उसले चाहिँ कुनै कुरा चाहिँ एकदम कुकी सल्भ गर्यो भने कसरी सल्भ गरिस् भनेर सोद्धाखेरि भन्न नचाहने कि अनि त्यो एकदमै डिस्ट्रक्सन ओरिएन्टेड कल्चर हो कि एकदमै सर्ट टर्ममा चाहिँ त्यसले काम गर्छ त्यो मान्छेले पनि उसले चाहिँ मेरो जब सिक्योर भयो भनेर फिल गरिरहेको छ होइन तर त्यो पनि उसको एकदम न्यारो माइन्डेड कुरा हो नि होइन उसले सेयर गरेन अरूले सेयर गर्दैन त्यसले पनि सेयर गर्दैन त्यो एकदमै साइलेन्ट भयो त्यो टिम कल्चर एकदमै टक्सिक भयो कि त्यो पछि त्यस्तो टिममा चाहिँ कसले काम गर्नु खोज्छ म त्यो एकदम रमाइलो पनि भएन होइन सो त्यहाँ ग्रो मान्छे राम्रोसँग ग्रो हुने भएन कि तपाईँले पनि मलाई सेयर गर्यो तिमीले पनि सेयर गर्यो सबैले सेयर गर्यो सेयर भएपछि सबैजना चाहिँ भनौँ न 10जनाले 10 कुरा सेयर गरेपछि सबैजना 10 टाइम्स बिगर भयो नि होइन तर त्यो खालको कल्चर थियो आइबिएममा चाहिँ होइन अनि एक चाहिँ अब त्यो पुरानो कम्पनी अनि त्यसपछि चाहिँ त्यहाँ जुन चाहिँ अब नयाँ स्टार्टअप कम्पनीहरू जुन चाहिँ जोस जागर हुन्छ जस्तै एमाजोन भनेको अब इभन अहिले पनि स्टार्टअप कल्चरमै उनीहरूले काम गरिरहेको छ कि है उनीहरूको चाहिँ काम गर्ने तरिकाहरू त्यस्तो खालको छ है सो त्यो त्यो आइबिएमको चाहिँ त्यस्तो खालको कल्चर भएको हुनाले टिम इन्भाइरोमेन्ट त्यति नराम्रो अब हेर्दाखेरि चाहिँ प्रोफेसनली राम्रो कुरा गरे पनि एकदमै राम्रो फिल हुन्छ नि होइन त्यस्तो खालको मैले पाएँ कि सो त्यसले गर्दाखेरि अब त्यो बिस्तारै त्यो हाम्रो जुन चाहिँ हामीले काम गरेको थियो सबै कम्पनीले अहिले आउटसोर्स गरेर इन्डियामा छ तिनीहरू है त्यहाँ चाहिँ अब कोअपरेसन भन्ने पनि छैन होइन अनि एकअर्कालाई सिकाउने पनि छैन अनि त्यो चाहिँ अब म्यानेजमेन्टले पनि जस्तै मैले म त्यहाँ फर्स्ट टाइम काम गर्नु जाँदाखेरि डाटा सेन्टरमा चाहिँ मैले चाहिँ उनीहरूको चाहिँ त्यो एउटा सर्टी केटिएममा बसेर चाहिँ एउटा कन्सोल सर्भर बिग्रिएको थियो उसलाई त्यो मिलाउनु जानु पऱ्यो होइन अनि त्यहाँ डाटा सेन्टरमा जाँदाखेरि यो के मोनिटर पनि छैन किबोर्ड पनि छैन के पनि छैन अनि मैले चाहिँ अब मेरो टिम लिड गएर त्यहाँ छैन नि के हो यो मैले भनेँ त्यसलाई होइन अनि त्यस्तै डाटा सेन्टर त्यस्तै भयो भने त्यतिकै त्यही टाल्यो कि अनि मैले त्यसलाई के भन्दाखेरि यो त इम्प्रुभ गर्नु पऱ्यो नि अब मैले चाहिँ उसलाई सिकाउनु टिमलाई मैले सिकाउनु पऱ्यो कि यो त इम्प्रुभ गर्नु पऱ्यो होइन वी हेभ दिस प्रब्लम वाइ डोन्ट यु फिक्स इट दिस इज आइडिया अनि टाल्थ्यो क्या त्यसले अब म भनेको जस्तो लाग्छ जुनियर होइन अब त्यो उसलाई त्यो इम्प्रुभ गरौँ भन्ने नै उसलाई उयो छैन अनि इम्प्रुभ गरौँ भन्ने नै छैन कि सो द्याट इज अ टाइप अफ कल्चर इट्स अ कल्चर द्याट टिम इज अलवेज गोइङ थ्रु इट अब म जस्तो मान्छेले ल गरौँ भन्दाखेरि पनि त्यसले त्यो भनेपछि मैले अब एकचोटि हुन्छ दुईचोटि तिनचोटि हुन्छ सधैँ त भन्दिनँ नि अनि त्यो त्यसरी नै जान्छ कि होइन अब त्यो हाम्रो टिम अहिले कम्प्लिटली डिजल्भ भएर इन्डियामा आउटसोर्स छ अहिले होइन अब यहाँ चाहिँ हामी कम्बरल्यान्ड फरेस्टमा थियो त्यसको त्यो हाम्रो सानो टिम हाल्दा त्यो बेलामा 40-50 जनै थियो तर आइबिएमलाई सानै थियो अब त्यो कम्प्लिटली डिजल्भ अब चाहिँ सबै आउटसोर्स टु इन्डिया होइन अब यो अहिले आउटसोर्सिङ गर्न गइरहेको छ अनि अब आइबिएमको त्यहाँ बाहिर त्यति राम्रो रेपुटेसन पनि अहिले राम्रो छैन कि एकदम ठुलो कम्पनी हो ब्रान्ड इज असम तर के त भन्दाखेरि यस्तै किसिमको कल्चरले गरेर खतम भयो
अनि कस्टमरहरूलाई पनि मतलब छैन, कस्टमरहरूलाई पनि उसलाई जे कस्टमरलाई ल हामी यो इच्छा छ नि उसले त्योभन्दा एक्स्ट्रा केही पनि गर्दैन। सो द्याट इज वान कल्चर है। नेक्स्ट कल्चर म अब जब चाहिँ आइबिएम के अरे आइबिएमबाट एमाजोनमा गएँ, तिनीहरूको चाहिँ कल्चर भनेको चाहिँ एमाजोनमा चाहिँ लिडरसिप प्रिन्सिपल्स भन्ने छ। कसरी सुनेको छ? एमाजोन लिडरसिप प्रिन्सिपल्स भन्ने छ है। उनीहरूको कल्चर कम्प्लिटली त्यसमा बेस छ होइन। एकदम ब्युटिफुल छ है। यहाँ मार्कर छ, मार्कर चाहिँ मुनि छ यसमा सरी है। कमान्डहरू चेक चाहिँ गर्नुपर्छ व्हाइट बोर्ड मार्कर है। तिनीहरूको लिडरसिप प्रिन्सिपल्स भन्छ होइन। तिनीहरूको चाहिँ के छ भन्दाखेरि 14वटा छ कि लिडरसिप प्रिन्सिपल है। 14 लिडरसिप प्रिन्सिपल्स छ है। यो है अब म एक्सप्लेन गर्छु है। अलिकति लामो सक्छ तर तपाईँले यो यिनीहरूको 14वटा लिडरसिप प्रिन्सिपल्स बुझ्नुभयो अनि आफ्नो पर्सनल लाइफमा युज गर्नुभयो। डिपली मैले कहिले कस्तो नाइङ गर्छु भनेर तिमीलाई फिल हुन्छ होला होइन। त्यो यहाँबाट आएर सिकाएको है। त्यो तिमीले हामीले आफ्नो पर्सनल लाइफमा पनि युज गर्यो भने यो बी डिफ्रेन्ट है। त्यो चाहिँ एमाजोनले चाहिँ के त भन्दाखेरि कल्चर बनाएको छ कि 14 लिडरसिप प्रिन्सिपल्स गाइडिङ 300,000 पिपल होइन। बाइबलमा 10 कमान्ड्स भन्ने थाहा छ? त्यो के हो 10 कमान्ड्स भनेको? सुनेको छ? ओके, बाइबलमा 10 कमान्ड्स भनेको चाहिँ अब मलाई पनि पहिला थाहा थिएन। मेरो बुढी चाहिँ क्याथोलिक हो होइन। अनि उसबाट सिकेको मैले है, मलाई थाहा थिएन। अब मुभीहरू हेरेर पनि थाहा हुन्छ। 10 कमान्ड्स भनेको बाइबलमा 10वटा चाहिँ त्यो चाहिँ छ कि इन्स्ट्रक्सन जस्तो। आफ्नो चाहिँ नेबरलाई नराम्रो नसोच्नु, एकदम गुड न्युज हो ब्ला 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 यस्तो 10वटा छ। अनि त्यो क्याथोलिकहरू अथवा क्रिस्चियनहरूले चाहिँ त्योबाट चाहिँ लिभ गर्छ त्यो एक्ज्याक्टली त्यही फलो गरेर त्यो प्रिन्सिपल्सहरू युज गर्छ होइन। त्यो 10 कमान्डमेन्ट्स भने जस्तै यिनीहरूको चाहिँ 14 लिडरसिप प्रिन्सिपल्स है। अब म सुरु गर्छु है। म पहिला लेख्दा मलाई कतिवटा समय चाहिँ लेट्स सी। यो तपाईँले चाहिँ अनलाइन हेर्नुभयो भने पाउनुहुन्छ होइन। अनि हरेको डिस्क्रिप्सन पनि छ कि। त्यसपछि यो सबैको म तपाईँलाई एकदमै छोटकरीमा भन्छु है। त्यसपछि यो एकदम अर्डरमा छैन है। मैले दिमाग चाहिँ आएर लेखिरहेको छु। कसैले गुगल गर्ने कि मलाई भन्नुहोस् त के छ। सबै दिमाग चाहिँ आएन। अलिक फास्ट ट्र्याकरहरूलाई मैले सम्झेँ भने त आउँछ बिस्तारै होइन। इट्स एन हाई स्ट्यान्डर्ड्स। त्यसपछि कम्पनी छोडेको 10 महिना भयो। ल म यहाँबाट भन्दै जान्छु अनि मलाई भन्नु है। ओके, ओनरसिपबाट सुरु गर्छु म। तपाईँले त्यहाँदेखि मलाई भन्नुहोस् के छ। 14वटा छ त्यसमा। ओनरसिप भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ यदि है जस्तो चाहिँ सपोज मैले एउटा काम मलाई चाहिँ कसैले दियो एउटा जब होइन। त्यो जब दिएको छ भने हामीले 100% ओन गर्नु पऱ्यो होइन। यो मेरो काम होइन भनेर चाहिँ छोड्नु भएन। यदि तपाईँलाई दिएको जब छ भने तपाईँले त्यो कि चाहिँ लिने नलिने लिइसकेपछि 100% कमिट गर्नु पऱ्यो त्यसमा। त्यसलाई कम्प्लिटली ओन गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ गर्नु पऱ्यो। अब नर्मली चाहिँ कम्पनीहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै म चाहिँ ओएस टिम हो होइन। अनि ओएस टिम भइसकेपछि चाहिँ ल मेरो ओएसको प्रब्लम छ भने मैले ओएस गर्छु। अनि त्यसपछि ल अब यो ओएस भने यो चाहिँ नेटवर्कको रहेछ भनेर हामी चाहिँ त्यो बग पास गर्छ नि, नेटवर्कमा जानु भन्छ होइन। तर यिनीहरूमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो यदि ओएस हो तर नेटवर्कै छ भने पनि द्याट गाई विल स्टिल ट्राई टु हेल्प अझै अबोभ एन्ड बियोन्ड गएर होइन त्यो हेल्प गर्नुपर्छ कि। अनि त्यस खालको चाहिँ उनीहरूको कल्चर छ। भनेपछि कुनै पनि प्रब्लम छ भने त्यो प्रब्लमलाई ओन गर्ने अनि चाहिँ त्यसलाई त्यसको रिजोल्युसन नभइन्जेलसम्म एन्ड टु एन्ड चाहिँ त्यसलाई ओन गरेर चाहिँ उ गर्नु सक्ने के अरे खोज्ने, त्यसलाई चाहिँ रिजोल्युसन गर्न खोज्ने होइन। त्यस खालको चाहिँ हो। अब त्यहाँ एमाजोनियनहरूले सबैले जसले काम गर्छ त्यही प्रिन्सिपल फलो गरेर चाहिँ उनीहरूले एक्ज्याक्टली त्यसरी काम गर्छ कि होइन। त्यही भएर उनीहरूको सब हरेको एटिट्युड त्यसरी नै तिनीहरूले चाहिँ डेभलप गराएको छ है।
अनि त्यसपछि लेख्दैछौँ है। अर्को चाहिँ कस्टमर अब्सेसन भन्ने भयो। कस्टमर अब्सेसन भनेको चाहिँ कुनै पनि कम्पनी बिजनेस कुनै पनि उयोहरूको कस्टमर बिना केही पनि चल्दैन होइन। रेभेन्यू जेनेरेट गर्ने जे गर्ने पनि कस्टमरै हो। अब कस्टमरलाई चाहिँ खासमा चाहिँ सबभन्दा टप प्रायोरिटी मैले यसलाई दिन्छु होइन। त्यही भएर एमाजोनलाई चाहिँ वर्ल्डको चाहिँ द मोस्ट कस्टमर सेन्ट्रिक कम्पनी भन्छ क्या एमाजोनलाई होइन। अनि कस्टमरलाई चाहिँ आफूले चाहिँ के दिन सक्छ आफ्नो बेस्ट दिने है, कस्टमर अब्सेसन भनेको त्यो हो। अनि अब यो कस्टमरलाई हामीले ह्याप्पी राख्यो भने के त उनीहरू भनेको चाहिँ रिपिट कस्टमर हुन्छ, रेभेन्यू बढ्दै जान्छ, कम्पनी ठुलो हुँदै जान्छ होइन। त्यो चाहिँ त्यो हो कस्टमर अब्सेसन। अब यदि कुनै पनि बिजनेस छ भने सपोज मेरो एउटा बिजनेस छ अरे, मैले चाहिँ एउटा एबिसिडी प्रडक्ट बेच्छु अरे होइन। अब त्यो कस्टमरले त्यहाँ कम्प्लेन गर्यो भने यो कस्टमर हो यो हेर तेरो गल्ती त हामीले अब त्यस्तो भन्यो भने त्यो कस्टमर भोलि त आउँदैन नि त। तर कस्टमर इज किङ, उसलाई चाहिँ हामीले चाहिँ फुल दिनुपर्छ, हामीले चाहिँ आफ्नो चाहिँ 100% चाहिँ उसलाई दिनुपर्छ भनेको होइन। अब जस्तै दिपको बिजनेसमा दिपको पनि कति कस्टमरहरू छ होइन। अब कस्टमरलाई चाहिँ हामीले चाहिँ एकदम स्पेसल ट्रिट दिनु पऱ्यो। कहिले कस्टमरले चाहिँ रङ कुरा भन्न आउँछ, त्यही पनि हामीले चाहिँ अब उसको कुरा कन्सर्न बुझेर उसलाई चाहिँ अब कहिले चाहिँ अब उसकै गल्ती हो भने हामीले चाहिँ अलिकति उसलाई चाहिँ प्याम्पर गर्नु पऱ्यो कि होइन। उनीहरूको चाहिँ त्यस्तो खालको सबै थिङ्क बिग भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै सानो एउटा चाहिँ काम छ, मेरो काम यो हो, मेरो जब डिस्क्रिप्सन यो हो, म यतिकैमा चाहिँ बस्ने होइन, म त्योभन्दा अरू केही पनि सोध्दिनँ। प्रायः मान्छेहरूको होइन त्यो एकदमै साइड खालको कन्सेप्ट हुन्छ, उनीहरूले त्यसरी बसिरहन्छ। एमाजोनमा चाहिँ कस्तो थियो भन्दाखेरि जस्तै कुनै अपर्च्युनिटी देख्यो मैले, सपोज चाहिँ जस्तै अहिलेको आइबिएमको इक्जाम्पलमा मैले चाहिँ त्यहाँ के अरे त्यो मोनिटरहरू थिएन, त्यो ट्रली थिएन, अनि त्यो चाहिँ खतम भयो त्यहाँ। त्यस्तो भयो भने इफ यु सी द्याट देयर इज एन इम्प्रुभमेन्ट अपर्च्युनिटी होइन, त्यो चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यो आफूले ओन गर्नु पऱ्यो त्यो प्रब्लमलाई होइन। मैले किनभने त्यो प्रब्लम देखेँ नि, त्यसपछि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यु हेभ टु थिङ्क बिग, यो मेरो रेस्पोन्सिबिलिटी होइन भनेर छोड्नु भएन। अब यो त्यो प्रब्लम चाहिँ कुन लेभलमा गएर रिजल्भ गर्ने त होइन। त्यो यस्तो कुराहरू चाहिँ कस्तो भन्दाखेरि म्यानेजरहरूले नोट गरेर आउँछ कि, अथवा चाहिँ आफैले पनि मैले यो कुरा गराएको छु भने त्यो इक्जाम्पल्सहरू चाहिँ मैले के गर्छु भन्दाखेरि त्यस्तो धेरै हुन्थ्यो होइन। त्यो चाहिँ नोट गर्ने होइन। ठुलो कम्पनीमा चाहिँ त्यो उनीहरूको केपिआई मेट्रिक्सहरू हुन्छ, त्यसलाई डेमो गर्नको लागि नोट गर्ने। अनि त्यसपछि चाहिँ एन्ड अफ द इयर जब रिभ्यू हुन्छ नि, रिभ्यू हुने बेलामा चाहिँ ल मैले यो बेलामा चाहिँ यसरी चाहिँ यो चाहिँ सिचुएसन यसरी ह्यान्डल गरेको थिएँ, यसले गर्दा यो रिजल्ट आयो होइन, सो यसले गर्दा चाहिँ यो फाइदा भयो भन्ने किसिमको चाहिँ हामीले चाहिँ त्योहरू गर्नु पर्थ्यो कि होइन। भनेपछि एन्ड अफ द इयर यस्तो कुराहरू गरे बापत चाहिँ हाम्रो चाहिँ प्रमोसन बोनसहरू त्यस्तो कुराहरू डिटरमाइन हुन्छ कि। मतलब यो जुन चाहिँ लिडरसिप प्रिन्सिपलहरू मैले चाहिँ डेमोन्स्ट्रेट गरेँ रियल लाइफमा, त्यो भनेको खालि त्यहाँ वालमा हाल्न मात्र होइन कि रियल मैले डेमोन्स्ट्रेट गरेको छ कि छैन। अब मेरो इक्जाम्पल दिनु पर्दाखेरि म आई वाज क्लाउड सपोर्ट इन्जिनियर होइन। मेरो काम भनेको के रिजल्भ गर्ने, कस्टमर्सको कुरा गर्ने, उनीहरूको चाहिँ क्लाउडसँग रिलेटेड इन्फर्मेसन कुराहरू चाहिँ हेल्प गर्ने। तर त्यहाँ मैले चाहिँ एउटा चाहिँ के अपर्च्युनिटी देखेँ भन्दाखेरि हामीको त्यो बेलामा नलेज सेन्टर भिडियो भने भर्खर सुरु गरेको थियो। तपाईँले युट्युबमा गएर हेर्नु भने मेरो टन्नै भिडियोहरू छ त्यहाँ है। अनि मैले चाहिँ सिटी साइडमा चाहिँ त्यो बेलामा चाहिँ त्यो प्रोजेक्ट लिड गर्ने कोही पनि थिएन कि होइन। अब मैले चाहिँ यो मेरो रेस्पोन्सिबिलिटी भनेर मैले छोडेको पनि हुन्थ्यो होइन। तर मैले चाहिँ आई फाउन्ड इट एज एन अपर्च्युनिटी, सो आई थट बिग होइन। त्यसपछि त्यो जो प्रोजेक्ट म्यानेजरहरूसँग मैले डाइरेक्टली कुरा गरेँ यहाँ अस्ट्रेलियामा है। अस्ट्रेलियामा मोस्ट अफ द कम्पनीमा त्यो गर्न सकिन्छ कि यदि इफ यु सी अपर्च्युनिटी यु डु द्याट, यु इनिसिएट है। त्यसलाई चाहिँ बाइस फर एक्सन पनि भन्छ होइन। यदि कुनै पनि कुराहरू चाहिँ हामीले चाहिँ इम्प्रुभ गर्न सकिन्छ भने त्यो हामीले चाहिँ त्यसलाई इनिसिएट गर्ने। अनि त्यो स्पोन्सर भन्छ होइन, त्यो म्यानेजरले चाहिँ ल इट्स ओके गो हेड भनेर भन्यो भने यु क्यान डु इट के समथिङ आउट अफ योर जब डिस्क्रिप्सन। हाम्रो जब नगर्नु पनि भयो। मैले त्यसलाई के गरेँ त भन्दाखेरि त्यो अपर्च्युनिटी देखेँ, ओके आई विल लिड दिस प्रोजेक्ट भनेर मैले लिड गरेँ होइन। अनि हाम्रो सिडनीमा चाहिँ मलाई चाहिँ तिनीहरूले सिडनी नलेज सेन्टर भिडियो साइट लिड भन्ने टाइटल थियो होइन। अनि त्यो बेलामा चाहिँ हामीले ओभरअल 200-300 भिडियोजहरू बनायो कि। त्यसो अहिले हाम्रो एमाजोनको नलेज सेन्टर भिडियो च्यानल भन्ने छ। यदि तपाईँलाई चाहिँ एमाजोनको कुराहरू सिक्नु मन लाग्छ भने त्यस्तो कुराहरू त्यहाँ पनि छ है। सर्च गर्नुहोस् केसी भिडियो नलेज सेन्टर भिडियोज भन्छ, त्यहाँ तपाईँले मेरो चाहिँ 5-7 भिडियोहरू देख्न सक्नुहुन्छ। सो उनीहरूको कल्चरमा यस्तो किसिमको कुराहरू छ होइन। अर्को चाहिँ भोकली सेल्फ क्रिटिकल, यो भनेको प्रायः मान्छेहरूले चाहिँ यो भनेको कस्तो भन्दाखेरि जस्तै मैले गल्ती गरेँ होइन, यो भने जहाँ पनि लागु हुन्छ है। मैले गल्ती गरेँ अर्थात् मलाई यो आउँदैन भने मान्छेले चाहिँ नआउने कुरा नि म गर्न सक्छु भनेर भन्छ नि।
त्यसलाई चाहिँ राम्रो मान्दैन कि है। अब मैले गल्ती गरेको छैन भने के पऱ्यो अन गर्नु पऱ्यो होइन, अनि उसलाई भन्नु पऱ्यो। कति मान्छेले चाहिँ त्यो ढाकछोप गरेर चाहिँ लुकाउनु खोज्छ होइन, तर त्यो यदि मान्छेले पत्ता लगायो भने के त यो त्यो खतम फ्रड रहेछ यो भनेर त्यो अनेस्टीको पनि कुरा आयो होइन। त्यो हुनाले चाहिँ यदि गल्ती गरेको छ भने आउनु स्टेप फरवर्ड अनि टेल देम अनेस्टली सरी मैले गल्ती गरेँ होइन, यो कारणले गल्ती भयो अनि आउ ट्राई टु इम्प्रुभ अन नेक्स्ट टाइम फेरि त्यो गल्ती चाहिँ रिपिट गर्नु भएन होइन। भनेको मतलब उनीहरूको यो कल्चर यस्तो छ कि कसरी चाहिँ फेल कुनै कुरामा फेल भयो गल्ती गऱ्यो भने पनि डोन्ट वरी अबाउट इट, एभ्री वान मेक्स मिस्टेक, कम फरवर्ड एन्ड टक अबाउट इट होइन। त्यस खालको कल्चर छ कि यो सबै लिडरसिप प्रिन्सिपलले चाहिँ त्यसरी चाहिँ मान्छेहरूलाई चाहिँ सर्टेन गेटवे काममा एक्ट गर्ने बेलामा चाहिँ त्यसले अब यो अर्को चाहिँ इन्सिस्टन हायर स्ट्यान्डर्ड भनेको चाहिँ यदि सपोज रोबिनले काम गरिरहेको छ त्यहाँ अनि चाहिँ रोबिन कुड हेभ डन इट बेटर होइन, मैले त्यो देखेँ भने चाहिँ उसलाई डाइरेक्ट गरेर फिडब्याक दिनु पनि डराउनु भएन। ए रोबिन तिम्रो यु कुड हेभ डन इट दिस वे होइन। भनेपछि यसले के गरिरहेको छ त भन्दाखेरि त्यो मान्छेलाई चाहिँ नि एकचोटि सोच्ने तरिका पनि फरक गरिरहेको छ अनि फिडब्याकहरू पनि आइरहेको छ मान्छेहरूसँग होइन। भनेपछि ओभरअल नै एकदम राम्रो बनाइरहेको छ कि सो एमाजोनको चाहिँ 14वटा त्यो छ है। फ्रुगेलिटी भनेको नर्मली युज उसमा चाहिँ युज गर्छ, म्यानेजर्सहरूलाई चाहिँ युज हुन्छ त्यो, जस्तै जसले चाहिँ बजेटहरू हेर्छ होइन उनीहरूलाई चाहिँ फ्रुगेलिटी भनेको के हो थाहा छ के हो? फ्रुगेलिटी भनेको चाहिँ यदि मान्छेले के गर्छ भन्दाखेरि कम्पनीको यो कम्पनीको पैसा त नि म होटल बुक गर्छु भनेर चाहिँ 5-7 हजार खर्च लगाइदिनु त्यस्तो मान्छे हुन्छ नि होइन। कम्पनीको खर्च त नि म चाहिँ बिहिबारबाट खाइदिन्छु होइन अब खर्च हुन्छ त्यो भने कि दिस इज एक्ट एज इफ इट इज योर मनी, मेरो पैसा हो कि मैले कसरी चाहिँ त्यसलाई चाहिँ खर्च गरेँ ल होइन। त्यो अब नचाहिने उसमा चाहिँ लाइफ स्टाइल खर्च नहुने होइन त्यो साह्रो छ। अरू कसरी चाहिँ गुगलमा देखाएको छ अरू के छ त्यसमा एकदम सर्टली भन्छु कतिवटा। Learn and be curious. Oh, that's another one. Right? Learn and be curious. Hire and develop the best. That's another one. Earn trust. Exactly. Dive deep. यस्तो राम्रो छ होइन यो मैले भने नि हामीले चाहिँ सबैले यो आफ्नो डेली लाइफमा युज गर्न सक्यो भने यु बी अ डिफ्रेन्ट पर्सन सिरियसली। अनि म चाहिँ सिरियसली ट्राई गर्छु अनि मेरो बुढीसँग धेरै झगडा हुन्छ अब बुढीलाई मैले चाहिँ होइन यो गरेर के हुन्छ तर मेरो बुढीले बिस्तारै बुझ्दैछ। अरू के छ अरे? Deliver results. Yeah. Have backbone. Disagree and commit. Have backbone है अर्को चाहिँ Write a lot. Write a lot. Invent and simplify. Yes. अब मैले पनि भने हाम्रो चाहिँ 14वटा है हाम्रो चाहिँ कस्तो भन्दाखेरि एन्ड अफ इयरमा केपिआई होइन की पर्फर्मेन्स इन्डिकेटर भन्छ। सो त्यसमा चाहिँ अब आफ्नो त्यो जेनरल डेभलपको छ तर त्योभन्दा बाहेक यो 14वटामा चाहिँ मैले यो वर्ष चाहिँ के चाहिँमा चाहिँ एक्सेल गरेँ, के चाहिँ मैले डाटा पोइन्टहरू देखाएँ, एक्स्ट्रा प्रोजेक्टहरू मैले के गरेँ होइन। मैले चाहिँ यो मध्येमा चाहिँ सबै गर्नुपर्ने छैन तर 5वटा भयो 3वटा भयो त्यो भने चाहिँ डाटा पोइन्ट भन्छ कि दे आर डाटा ओरिएन्टेड कम्पनी है। त्यो डाटा पोइन्टहरू चाहिँ मैले डेमोन्स्ट्रेट गरेँ कि गरेन त्यो अनुसार चाहिँ हाम्रो चाहिँ त्यो इयरको इन्क्रिमेन्ट बोनसहरू चाहिँ डिटरमाइन हुन्छ कि। अनि युजली एमाजोनले चाहिँ सेयरहरू बोनस भनिदिन्छ होइन। अब एमाजोनको अहिलेको सेयर भनेकै $80 $2,000 होला एउटा सेयरको है। मलाई त्यहाँ जोइन गर्ने बेलामा त्यसले सुरुमा मलाई 50वटा सेयर दिएको थियो। इट्स गुड देयर कम्पनसेसन प्याकेज इज भेरी गुड है। सो लर्न एन्ड बी क्युरियस एभ्री वान नोज अबाउट इट। हामी आइटिएम भएको हुनाले त हामी त हुनै पऱ्यो होइन। लर्न एन्ड बी क्युरियस हरेक उसमा चाहिँ हरेक दिन नयाँ कुरा सिक्ने त्यो चाहिँ कन्टिन्युली लर्न गरिरहने है। अर्को अन ट्रस्ट दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट इन एनी रिलेसनसिप होइन। इभन विदिन हामी साथीमा पनि ट्रस्ट भएन भने आई वन्ट सेयर विथ यु जस्तै मैले आइबीको इक्जाम्पल दिएँ नि त्यहाँ ट्रस्ट भयो नै छैन होइन, ट्रस्ट नै छैन त्यहाँ
हाउ क्यान यु अपरेट इन द्याट इन्भाइरोमेन्ट सो अनट्रस्ट भनेको चाहिँ मैले सोलिड मैले रिजल्टहरू चाहिँ दिइरहेको छु अनि हामीले चाहिँ रिलेसनसिप राम्रो बिल्ड गराएको छ एकअर्काको चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ ट्रस्ट भयो होइन त्यो भने चाहिँ के भयो त भन्दाखेरि रिलेसनसिप फ्लोरिस हुन्छ एकअर्काको हेल्प पनि हुन्छ त्यो कल्चर त्यो हाम्रो त्यो टिमै एकदम राम्रो भएर आउँछ नि होइन सो यो अनट्रस्ट भन्ने कुरा चाहिँ हाम्रो अब इभन हामीसँग एक किसिमको ट्रस्ट बिल्ड भइरहेको छ नि आई हेभ अर्न सम ट्रस्ट फ्रम यु यु गाइज हेभ अर्न सम ट्रस्ट फ्रम मी होइन अब त्यसले गर्दा हाम्रो रिलेसनसिप अर्को नेक्स्ट लेभलमा पुऱ्याउँछ नि त्यसले होइन सो दिस इज भेरी इम्पोर्टेन्ट एनी रिलेसनसिप है अनि एक्ज्याक्टली त्यही कुरा चाहिँ त्यहाँ चाहिँ जस्तै मैले काम गरिरहेको छु अर्को डिपार्टमेन्टको मान्छे छ होइन मैले सोलिड डेलिभरी गरेँ अथवा उसलाई चाहिँ सर्टेन टाइममा हेल्प चाहिएको थियो मैले उसलाई भन्ने बित्तिकै इमिडिएट मैले हेल्प गरेँ त्यो ट्रस्ट बिल्ड भयो नि एन्ड आई क्यान युज द्याट गाई सम अफ द टाइम होइन मलाई केही प्रब्लम भयो भने नाउ आई क्यान गो टु हिम त्यो भनेको रेसिप्रोकल रिलेसनसिप हो है सो द्याट्स द्याट हायर एन्ड डेभलप द बेस्ट म चाहिँ मेरो चाहिँ एकदमै हायर वेटेज चाहिँ यसमा हुन्छ कि जहिले पनि है अब मेरो आफ्नो पर्सनालिटी हो एभ्री वान इज डिफ्रेन्ट होइन मेरो पर्सनालिटी म चाहिँ मान्छेलाई मेटर गर्ने इभन म आज आउने कारण पनि एक साल जस्तो नै हो होइन मान्छेको पर्सनालिटी कोही मान्छे एकदमै खतरासँग हुन्छ जस्तै डेभप्सहरू जसले चाहिँ एकदमै खतरा कोडिङ गर्छ उसले चाहिँ त्यहाँ बग पत्ता लगायो होइन ल म यो फिक्स गर्छु भनेर त्यस्तो खालको मान्छेहरू यहाँ आउँछन् अब त्यो मान्छेको पर्सनालिटी मान्छेको चाहिँ अब त्यो काम गर्ने तरिका अनुसार हुन्छ मैले चाहिँ के गर्छु त भन्दाखेरि हायर डेभलपमेन्टको एक्जाम्पल दिन्छु म चाहिँ आरडिएस भन्ने त्यहाँबाट सर्भिस छ आरडिएस इबिएस भन्ने सर्भिस छ म त्यहाँको चाहिँ एसएमई थिएँ अनि म आफूलाई पनि त्यो एसएमई हुनुलाई सब्जेक्ट म्याटर एक्सपर्ट हुनुलाई धेरै टाइम लागेको थियो होइन अनि सो आई न्यू द्याट यु नो दिज आर द थिङ्स दिस गाई हेज टु स्टडी टु बिकम एन एसएमई होइन मैले त्यो पत्ता लगाइसकेपछि मैले के गरेँ भन्दाखेरि हाम्रो टिममा त्यति धेरै एसएमईहरू थिएन कि अनि मैले चाहिँ त्यो कोर्सेसहरू जस्तो बनाएँ अनि उनीहरूलाई चाहिँ नलेज सेटिङ सेसनहरू गरेँ आफ्टर द्याट मैले त्यो पाइसकेपछि मैले 6-7जनालाई चाहिँ मैले एसएमई बनाएँ कि होइन द्याट इज अ भेरी गुड डाटा पोइन्ट फर दिस वान अनि मैले हायर एन्ड डेभलप द बेस्ट होइन अनि मैले चाहिँ मेरो एन्ड अफ द इयरमा लुक मैले एसएमई सिकाइसकेपछि एकजनालाई मैले एसएमई बनाएँ भन्नु पाएन होइन सो त्यस्तै किसिमको डाटा पोइन्टहरू एकदम डाटा ड्रिभन कम्पनी हो होइन त्यो हुँदा त्यस्तो गर्न सकिन्छ अनि अर्को भनेको चाहिँ इन्टरभ्युज त्यहाँ हरेक जो इन्जिनियरहरू छ अथवा डिफ्रेन्ट पोजिसनमा भएको मान्छेहरूले पनि इन्टरभ्यूहरू चाहिँ लिन्छ कि होइन अस्ति मलाई अर्को एउटा भाइले चाहिँ एमाजोनमा चाहिँ म इन्टरभ्यू दिँदैछु भन्दै थियो होइन उसको चाहिँ भएन अनफर्चुनेटली अनि अब मैले त्यो बेलामा एज एन इन्जिनियरै भए पनि आई हेभ डन अबाउट ओभर 200 इन्टरभ्युज कि होइन अब त्यही पोजिसनको लागि इन्टरभ्यू लिने होइन टेक्निकल इन्टरभ्यू एउटा आउँछ टेक्निकल मात्र पास आउट भएन अघि हाम्रो रविदाले भने जस्तो उनीहरूले एकदमै हेर्ने भनेको एटिट्युड होइन एटिट्युडमा पनि यदि कसैले एमाजोनमा चाहिँ एप्लाई गर्न खोजिरहेको छ भने दिस इज द बाइबल फर देम मैले जे भने नि त्यो डाटा पोइन्ट चाहिँ उनीहरूले सोध्छ ओके टेल मी सिचुएसन हो यु हेभ हेल्प त्यो कलिग वाट वाज द सिचुएसन हाउ डिड यु डु इट एन्ड वाट ह्यापन वाट वाज द रिजल्ट होइन अब उसले त्यसलाई खोजेको चाहिँ यो डाटा पोइन्ट खोजेको यो कसरी चाहिँ हायर एन्ड डेभलप गऱ्यो त होइन यदि त्यो चाहिँ डाटा पोइन्ट छ भने गर्नु सकेन भने त्यो मान्छे खतरा खुङ्गारै होस् होइन उसले चाहिँ यहाँ त्यो मान्छेले प्रुभ गर्नु खोजेको यो लिडरसिप प्रिन्सिपल चाहिँ भेटेन भने त्यो मान्छे जागिर पाएन कि त्यो चाहिँ टेक्नोलोजीमा खतरा नै होस् अनि त उसले चाहिँ यो डाटा पोइन्टहरू डेमोन्स्ट्रेट गर्नु सक्यो भने पाउँदैन कि होइन सो दिस इज अबाउट एमाजोन होइन हेभ अ ब्याकबोन डिसएग्री एन्ड कमिट भनेको चाहिँ यसलाई चल्छ होइन डेलिभरी रिजल्ट भनेको सिम्पल छ आफूले काम गरेपछि रिजल्ट डेलिभर गर्न सक्नु पऱ्यो होइन कन्सिस्टेन्टली एकचोटि मात्र होइन दुईचोटि मात्र होइन गरे गर्नु सक्नु पऱ्यो अझै त्यो भन्दा पनि अब एन्ड बियोन्ड उसले खोजेको चाहिँ यो छ भने पनि हामीले चाहिँ यति दिन सक्नु पऱ्यो होइन रिजल्ट्स त्यो भयो अब कुनै पनि काम हामीले गरिसकेपछि रिजल्ट दिन सक्नु पऱ्यो त्यो भनेको जहाँ पनि एप्लाई हुन्छ हाम्रो एकदम डिसएग्री एन्ड कमिट भनेको चाहिँ यो पनि एकदमै सोच्छ तिनीहरूले इन्टरभ्यूमा है त्यो नर्मली एकदमै नर्मल ट्रेडिसनल फ्रेमवर्कमा काम गर्ने मान्छेहरूले उनीहरूसँग यो हुँदैन स्पेसली नेपालीहरूसँग हुँदैन यो है यो चाहिँ अब फेरि डिपेन्ड्स अन कम्पनी कुनै कम्पनीमा फेरि देखाने त्यो मान्छे फेरि पनि हुनसक्छ एमाजोन जस्तो कम्पनीमा चाहिँ गऱ्यो भने चाहिँ यो यदि यो छैन भने तिनीहरूले लिँदैन कि इन्टरभ्यू यदि त्यसले चाहिँ देखाउनु सकेन भने लिँदैन एउटा इक्जाम्पल एउटा क्वेसन भनेको चाहिँ टेल मी अ सिचुएसन वेयर यु ह्याड अ डिसएग्रिमेन्ट अबाउट समथिङ विथ यर म्यानेजर वाट वाज इट हाउ डिड यु रिजल्भ इट होइन म्यानेजरसँग चाहिँ एउटा सर्टन कुरामा डिसएग्रिमेन्ट भयो अनि त्यो के थियो अनि कसरी चाहिँ त्यो रिजल्भ भयो अब नर्मल सिचुएसनमा हामीहरू भनेको चाहिँ के त सिपिस्ट माइन्डको हुन्छ म्यानेजरले जे भने एभ्रिथिङ इज राइट होइन हामीले म्यानेजरसँग कहिले पनि चाहिँ आर्ग्युमेन्ट गर्दैन अथवा उसलाई चाहिँ काउन्टर क्वेसन गर्दैन उसले चाहिँ रङ डिसिजन गरायो भने नर्मली नेपालको सिचुएसन भन्ने कुरा है
त्यस्तो खालको चाहिँ हामीले म म्यानेजमेन्ट जहिले पनि भनेको सबै गरिरहेको छु मेरो त्यस्तो केही पनि छैन भन्यो भने त्यो मान्छेले लिइहाल्ने के त्यो मान्छे फेल हुन्छ अब उनीहरूले चाहिँ के गर्नु पर्छ इक्जाम्पल यस्तो दिनु पऱ्यो जहाँ चाहिँ सर्टेन जस्तै मेरो इक्जाम्पलमा त्यो भएको आइबिएमको इक्जाम्पलमा मेरो टिम लिडरले चाहिँ त्यो गर्न दिएन होइन त्यसले मानेन त्यो छोड्दै गर्नु भन्यो तर मैले चाहिँ के गरेँ त भन्दाखेरि त्यसले नगरे हुनाले चाहिँ म आफैले खोजेँ होइन त्यो चाहिँ भेन्डरहरू को छ अथवा चाहिँ त्यस्तै अर्को डिपार्टमेन्टसँग मैले गरेर मैले चाहिँ इम्प्रुभ गरेँ मैले त्यो ल्याएर त्यहाँ इन्स्टल गराइदिएँ भन्ने किसिमको चाहिँ त्यसमा डाटा दिन सक्नु पऱ्यो कि होइन अब म्यानेजरले जे भन्यो त्यसमा छोड्नु भएन म्यानेजरले इज अलवेज नट राइट होइन उसले चाहिँ रङ डिसिसन गरेको छ भने उसलाई पोइन्ट गर्नु सक्नु पऱ्यो अनि त्यो पोइन्ट त्यो गरेर चाहिँ उसलाई चाहिँ राइट डिरेक्सनमा लगाउन सक्नु पऱ्यो मान्छेको मिस्टेक गरेर भएर आउँछ चाहिँ म्यानेजरले मिस्टेक गरेर आउँछ म्यानेजरले मिस्टेक गरेर आएको छ भने चुप लागेर बस्नु भएन ह्याभ अ ब्याकबोन होइन ब्याकबोन हुनु पऱ्यो अनि उसलाई चाहिँ ल तिमीले गरेको ठिक छ नि यसरी गरौँ न भनेर चाहिँ आई टु आई त्यसरी कुराहरू चाहिँ गर्नु सक्नु पऱ्यो कि होइन अनि त्यसपछि दिपले चाहिँ मसँग के अरे मैले कतिपय केटाहरूसँग कुराहरू हुन्छ नि त्यो बेला मैले एकदमै धेरै यसमा मैले तिमीले याद आएर छ अब तिमीले याद भयो होला अनि मैले यहाँ भन्छु होइन त्यो मैले न्याक गरेको होइन त्यो मान्छेहरू पनि सुधार होस् भन्ने किसिमले गर्नु खोजेको है त्यो यहाँबाट आएको हो कि खासमा है इन्सिस्टन हार्ड स्ट्यान्ड मैले कहिले चाहिँ हाम्रो केटाहरूसँग काम भएर होला सानो सानो कुरा मिसै गरेर आउँछ कि अनि त्यो कुरा रिपिट हुन थालेपछि उसले त्यो लङ गरेर आएको छ नि मिसबाट अनि मैले चाहिँ म उनीहरूलाई एकदमै पोइन्ट गरेँ भन्छु कि यो गरेर आएछस् यसलाई सुधार गर भन्छु कि अब मान्छेहरूले त्यसलाई चाहिँ कसरी लिन्छ विल हि इम्प्रुभ अन द्याट वन अर हि विल फिल ब्याड अबाउट इट एन्ड डु नथिङ होइन सो मैले भन्नु खोजेको चाहिँ सो इट हेज समहाउ गट इन्ग्रेभड अन मी एन्ड देन मैले काम गर्ने बेलामा यो कुराहरू चाहिँ आउँछ कि अब कति मान्छेहरूलाई जो मान्छे यस्तो कुरामा युज हुँदैन उनीहरूलाई अलिक अफेन्ड भएको जस्तो तर मैले कसैलाई चाहिँ पर्सनली यसलाई चाहिँ हार्म गर्ने अथवा चाहिँ यसलाई चाहिँ नराम्रो सोचेर भनेको होइन इम्प्रुभ होस् भनेरै भनेको हो कन्स्ट्रक्टिभ फिडब्याक हुन्छ नि मैले के गल्ती गरिरहेको छु भने मलाई भन्नु सक्नु पऱ्यो मलाई जहिले पनि तैँले यो गल्ती गरिस् भन्नु मलाई भन्यो भने ओके आम फाइन मैले के गल्ती गरेँ टेल मी इट हेज टु बी अ कन्स्ट्रक्टिभ फिडब्याक के तैँले गल्ती गरिस् भने मलाई छोड्नु भएन कि के गल्ती भयो मैले कसरी सुधार गर्न सक्छु जस्तो तपाईँले इन्टरभ्यूमा जहिले पनि सोध्नुहुन्छ नि होइन म इन्टरभ्यू फेल भएँ न त इन्टरभ्यू फेल भएपछि मैले के पनि तपाईँलाई डाटा पोइन्ट दिएर भने हाउ क्यान यु इम्प्रुभ गर्न सकिँदैन तर तपाईँले जहिले पनि सोध्नुहुन्छ कि म के गल्ती मलाई कसरी सुधार गर्न सोध्नुहुन्छ द्याट इज अ कन्स्ट्रक्टिभ फिडब्याक है या आर राइट अ लट भनेको चाहिँ लिडर्सहरू स्पेसली यिनीहरूले के भन्छ भन्दाखेरि एभ्री इम्प्लोइ इज अ लिडर जो चाहिँ त्यहाँ काम गर्छ एमाजोनमा एभ्री वान इज अ लिडर होइन अनि हामीले जुन चाहिँ डिसिसन लिन्छौँ इट इज ब्याक बाई सम डाटा पोइन्ट एन्ड वी आर राइट होइन यदि समन इज नट राइट देन यु हेभ टु हेभ अ ब्याकबोन एन्ड देन टेल देम वाट इज रङ वाइ हि डिड रङ एन्ड हाउ हि कुड इम्प्रुभ होइन त्यो खालको छ अनि इन्भेन्ट एन्ड फिडब्याक भनेको चाहिँ यदि कुनै चाहिँ त्यहाँ चाहिँ प्रब्लम छ अथवा चाहिँ सपोज हाम्रो चाहिँ सपोर्ट एउटा टिममा चाहिँ सर्टेन एउटा चाहिँ फङ्सनहरू चलिरहेको छैन अथवा चाहिँ त्यहाँ हाम्रो डकुमेन्ट्सहरू पुगिरहेको छैन मैले त्यस खालको अपर्च्युनिटी देखेँ भने त्यो अन गर्नु पऱ्यो होइन फेरि ब्याक टु त्यो सबै सर्कलबाट आउनुहुन्छ कि त्यो प्रोग्राम मैले अन गर्नु पऱ्यो अनि चाहिँ मैले अझै त्यसलाई बेटर गर्नु इन्भेन्ट एन्ड सिम्प्लिफाई गर्नु पऱ्यो होइन सो यो दिस इज एमाजोन्स कल्चर एमाजोन्स कल्चर इज डेभलप अन दिस थिङ सो भोलि तपाईँ मैले एउटा मात्रै इक्जाम्पल दिएँ होइन कम्पनीको भोलि तपाईँ एमाजोनमा तपाईँ चाहिँ इन्टरभ्यू दिन जानुभयो भने यु निड टु लर्न द्याट कल्चर तिनीहरूले कसरी सोध्छ होइन तिनीहरूले चाहिँ कसरी काम गर्दो रहेछ होइन सो इफ यु रिसर्च दिस थिङ्स यु आर 100% रेडी अनि तपाईँले हरेक पोइन्टको चाहिँ तपाईँले चाहिँ एउटा सिचुएसन त्यो सिचुएसनको चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ भनौँ न पिक्चर बनाएर त्यहाँ जानुभयो इन्टरभ्यू दिन जानुभयो भने यु पास दिस हो कि यो पास भयो भने 50% पास भयो त्यो मान्छे अनि टेक्नोलोजी पनि पास भयो भने हि इज हायर्ड होइन सो यसरी चाहिँ कम्पनीहरूले चाहिँ कल्चरली त्यो मान्छे फिट छ कि छैन तिनीहरूले भनेको आर यु कल्चरली फिट इन दिस कम्पनी भनेको चाहिँ यिनीहरूले यो कुरा हेर्छ कि दिस इज फर एमाजोन है अब म चाहिँ